Good morning everyone, I'm Grishma. Today I'm going to present on the topic Socialist theory of criminology. यसलाई चाहिँ हामीले इकोनोमिक्स थ्योरी भनेर पनि बुझ्न सक्छौं. फर्स्टमा चाहिँ थोरै सोशलिजम भनेको के हो भनेर I'd like to give a brief touch. Socialism is a political and economic theory of social organization which advocates the means of production, distribution and exchange should be owned or regulated by the community as a whole. सोशलिजम भनेको चाहिँ एउटा पोलिटिकल और इकोनोमिक आइडियोलोजी हो जसले चाहिँ के भन्छ भन्दा जति पनि प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्ज हुन्छ सोसाइटीमा त्यो चाहिँ प्राइभेट ओनरशिप नभएर कम्युनिटी एज अ होल कम्युनिटीले ओन अथवा रेगुलेट गर्नुपर्छ भन्ने चाहिँ सोशलिजमको भ्यू पोइन्ट अफ भ्यू हो. We can understand socialism through the light of Marxism also. मार्क्सिजमको थ्रुबाट पनि हामीले सोशलिजम बुझ्न सक्छौं जसमा चाहिँ a transitional social state between overthrow of capitalism and the realization of communism भनेर चाहिँ मार्क्सिजमले भन्छ. पुँजीवाद पुरै ढलेपछि अनि साम्यवादको सुरुवात हुनुभन्दा अगाडिको बीचको जुन सोशल स्टेट अथवा सोशल फेज हुन्छ त्यसलाई सोशलिजम भनिन्छ. सो यो सोशलिस्ट थ्योरी अफ क्रिमिनोलोजी चाहिँ सोशलिजममा बेस छ. अब चाहिँ I'd like to start my presentation. Crime and economic condition. Economic factor अथवा economic situation or economic circumstance, other economic circumstance ले चाहिँ how they affect crime भनेर हेरौं. Economic factors influence the nature and form of all social patterns and control all other aspects of human life. जुन यो proposition छ एउटा that economic life is fundamental and has the determining influence upon social and cultural values. यो चाहिँ एउटा एकदम पुरानो proposition हो. It is as old as human civilization itself. Criminologists have tried to explain crime in terms of economic condition through what they called as economic determinism. Economic determinism भन्ने एउटा जुन doctrine छ, एउटा theory जस्तै छ, त्यसलाई बेस पारेर क्रिमिनोलोजिस्टहरूले चाहिँ क्राइमलाई डिफाइन गर्न खोजेका छन् र सोशलिस्ट थ्योरी अफ क्रिमिनोलोजी अथवा इकोनोमिक थ्योरी अफ क्रिमिनोलोजीले चाहिँ इकोनोमिक डिटर्मिनिजमलाई मेन फोकस गरेर अथवा त्यसलाई बेस बनाएर चाहिँ क्राइमलाई एक्सप्लेन गर्न खोजेको छ. इकोनोमिक डिटर्मिनिजम भनेको के हो भन्दा इट इज काइन्ड अफ थ्योरी द्याट इकोनोमिक रिलेसनशिप्स आर द फाउन्डेसन अपन विच all the arrangements in the society are based. जति पनि सोसाइटीमा अरेन्जमेन्ट हुन्छ पोलिटिकल, स्पिरिचुअल, सोशल, कल्चरल अथवा इकोनोमिक इटसेल्फ हैन, त्यो चाहिँ सबै इकोनोमिक रिलेसनशिपमा डिपेन्ड हुन्छ भनेर चाहिँ इकोनोमिक डिटर्मिनिजम भन्ने थ्योरीले अथवा डक्ट्राइनले भन्छ. Economic determinism is the doctrine that connotes all social, cultural, political and intellectual forms are determined by economic factor. So हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सोशलिस्ट थ्योरी अथवा इकोनोमिस्ट थ्योरी अफ क्रिमिनोलोजी is based on economic determinism. In the words of Karl Marx 1888-1883, economic conditions determine the general character of social, political and spiritual processes of life, and with the change of economic foundations, the entire superstructure is rapidly transformed. कार्ल मार्क्सको अनुसार चाहिँ जति पनि सोशल, पोलिटिकल, स्पिरिचुअल प्रोसेसेस हुन्छ लाइफको दे अल डिपेन्ड अन इकोनोमिक कन्डिसन. अनि एउटा इकोनोमिक फाउन्डेसन, अब जस्तै हामीले इक्जाम्पलमा लिन सक्छौँ क्यापिटलिजम चाहिँ फाउन्डेसन भयो कुनै पनि सोशल स्ट्रक्चरको. अनि त्यो क्यापिटलिजम यदि चेन्ज भएर सोशलिजम अथवा कम्युनिजम भनौँ त्यसमा चेन्ज भयो भने पुरै इन्टायर सोसाइटीको सुपर स्ट्रक्चर नै ऱ्यापिडली ट्रान्सफर्म हुन्छ भनेर चाहिँ कार्ल मार्क्सले भनेका थिए. सो कार्ल मार्क्सको यो भ्यूलाई सपोर्ट गर्नेहरूले चाहिँ के गरे भन्दा दे कन्सन्ट्रेट अन द इकोनोमिक एस्पेक्ट अफ क्राइम एन्ड दे एनालाइज द इम्प्याक्ट अफ इकोनोमिक कन्डिसन अन क्रिमिनालिटी हो. यो कार्ल मार्क्सकै आइडियोलोजीलाई अथवा फ्रेडरिच एङ्गल्स को पनि आइडियोलोजी भनौँ होइन, उसको पनि सिमिलर छ. उसको आइडियोलोजीलाई चाहिँ फलोअर्सहरूले फलो गरे एन्ड दे कन्सन्ट्रेटेड द्याट आइडियोलोजी टु डिफाइन क्राइम. त्यही भएर सोशलिस्ट थ्योरी अफ क्रिमिनोलोजीलाई चाहिँ इकोनोमिक्स थ्योरी त भन्छ मार्क्सिस्ट थ्योरी अफ क्रिमिनोलोजी पनि भनेर बुझ्ने गरिन्छ. So that's why socialist theory of economy is also known as Marxist theory of economy. The early criminology. The early exponents of socialist theory located crime in the conflicts of behavioral norms and saw crime as being rooted in poverty, misery and depravity. यो socialist theory को early exponent ले पनि के बिलिभ गरेका थिए भन्दा
क्राइम भनेको चाहिँ पवर्टी, मिजरी अनि डिप्रेभिटीमा डिपेन्ड गर्छ भनेर भनेका थिए. So socialist theory or economist theory or Marxist theory of criminology have the assertion that economic forces have been interacting right from the inception of human society. Now let's go towards the relationship between economic structure and crimes. योभन्दा अगाडि चाहिँ वी अल नो पहिला अर्ली सोसाइटीहरू जसमा इकोनोमिक रिसोर्सेस वर लिमिटेड, त्यतिखेर स्ट्रगल फर एक्जिस्टेन्स अनि सर्भाइभल अफ द फिटेस्ट दे वर सपोज टु बी द ल अफ नेचर. हाम्रो अर्ली सोसाइटीमा पनि अहिले मोडर्न सोसाइटीलाई नहेरेर हामीले यदि अर्ली सोसाइटीलाई हेऱ्यौँ भने पनि पहिला स्ट्रगल फर एक्जिस्टेन्स अनि सर्भाइभल फर द फिटेस्ट भन्ने जुन लहरू थिए त्यो दे वर सपोज टु बी द ल अफ नेचर. अनि त्यसपछि सोसाइटी एडभान्स हुँदै गयो, प्रोडक्सन सरप्लस बढ्यो अनि जसले गर्दा बार्टर सिस्टम, एक्सचेन्ज सिस्टम सुरु भयो अनि ग्रेजुअली पैसाले इम्पोर्टेन्स पाउँदै गयो. एन्ड मनी नाउ इज द सोल डिटर्माइनिङ फ्याक्टर अफ अ पर्सन सोसियल स्ट्याटस. मोडर्न सोसाइटीमा कुनै पनि मान्छेको सोसियल स्ट्याटस डिटर्माइन गर्ने द मेन फ्याक्टर, द सोल फ्याक्टर भनेको त मनी हो. सो सोसियालिस्ट थ्योरी अफ क्रिमिनोलोजीले चाहिँ इकोनोमीलाई क्राइमको मेन इन्फ्लुएन्स अर इन्फ्लुएन्सिङ फ्याक्टर भनेर मान्ने गर्छन्. अब रिलेसनसिप बिट्विन इकोनोमिक स्ट्रक्चर एन्ड क्राइम्समा के हेरौँ भन्दा ड्युरिङ 18th सेन्चुरी युरोपमा चाहिँ क्रिमिनोलोजिस्टहरूले एउटा इन्टेन्सिभ रिसर्च गरे टु नो द इम्प्याक्ट अफ इकोनोमिक कन्डिसन on criminality. Their findings were more broadly on two main conflicting views. Number one, the relationship between economy and crime is inverse. That is, when economic conditions are favorable, the incidence of crime is comparatively low. But in times of economic depression, criminality rises. Number one finding, इकोनोमिक डिप्रेसनको बेलामा चाहिँ क्रिमिनालिटी बढ्ने अनि इकोनोमिक कन्डिसन फेभरेबल भएको बेलामा चाहिँ क्राइम घट्ने, यो एउटा नम्बर 1 फाइन्डिङ थियो. अब नम्बर 2 मा चाहिँ रिलेसनसिप बिट्विन इकोनोमिक स्ट्रक्चर एन्ड क्राइम इज डाइरेक्ट. द्याट इज क्रिमिनालिटी बिङ एन एक्सटेन्सन अफ नर्मल इकोनोमिक एक्टिभिटी इन्क्रिजेस अर डिक्रिजेस विथ इकोनोमी. यो सेकेन्ड फाइन्डिङ्समा चाहिँ क्राइम डाइरेक्टली प्रपोर्सनल छ इकोनोमिक स्ट्रक्चरसँग. जब इकोनोमिक स्ट्रक्चर अथवा इकोनोमिक कन्डिसन्स फेभरेबल हुन्छ त्यतिखेर क्राइम घट्छ, क्राइम बढ्छ. अनि जब इकोनोमिक डिप्रेसन हुन्छ त्यतिखेर क्राइम घट्छ भनेर सेकेन्ड फाइन्डिङले भन्यो. अब यो दुईटै फाइन्डिङ्सले कन्फ्लिक्टिङ भ्युज दिए पनि त्यसको मेन पोइन्ट अथवा त्यसको मेन मेसेज अथवा मेन फाइन्डिङ्स के थियो भन्दा क्राइम इज रिलेटेड विथ इकोनोमिक फ्याक्टर. डाइरेक्टली होस् या इन्भर्सली होस्, क्राइम इज रिलेटेड विथ इकोनोमिक फ्याक्टर. इकोनोमिक कन्डिसनले गर्दा नै क्राइम इमर्ज हुने हो सोसाइटीमा भनेर यो दुईटै फाइन्डिङको कमन पोइन्ट भयो. सो कोरिलेसन बिट्विन क्राइम रेट एन्ड पवर्टी इन्डिकेट्स द्याट क्राइम इज एसोसिएटेड विथ एरियाज अफ इकोनोमिक कन्डिसन्स एन्ड अनफेभरेबल सोसियो इकोनोमिक सर्कमस्टान्सेस. अनि यो दुईटै फाइन्डिङ छ, दे कन्फ्लिक्ट विथ इच अदर. एकअर्कासँग एक्ज्याक्ट अपोजिट भए पनि वाट वी गेट फ्रम दिस फाइन्डिङ्स इज द्याट द क्राइम इज रिलेटेड विथ इकोनोमिक कन्डिसन. दुईटै फाइन्डिङ्सबाट आएको रिजल्ट त एउटै हो, द्याट इकोनोमी इज द इन्फ्लुएन्सिङ फ्याक्टर फ्रम क्राइम. अब हामीले लिगल फिलोसोफर्सहरूलाई थोरै लिगल फिलोसोफर्सहरूको पनि म के अरे भ्यू पोइन्टहरू दिन चाहन्छु. हामीले पहिलेदेखि हेर्ने हो भने एरिस्टोटल द ग्रिक फिलोसोफरले के भनेका थिए भन्दा पवर्टी इन्डेन्जर्स रिभोल्युसन एन्ड क्राइम अरिजिनेट्स फ्रम पवर्टी. एरिस्टोटलले पनि भनेका थिए क्राइम भनेको पवर्टीबाटै अरिजिनेट हुने हो भनेर. प्लेटो, अनदर ग्रेट फिलोसोफर, बिलिभड ह्युमन ग्रिड वाज द पोटेन्सियल कज अफ क्राइम. क्राइमको पोटेन्सियल कज, मेन कज भनेकै ह्युमन ग्रिड हो भनेर प्लेटोले भनेका थिए. जस्तै रुसो र बेन्थम अल्सो अग्रिड द्याट इकोनोमिक स्ट्रक्चर इज वान अफ द इम्पोर्टेन्ट कजेस अफ क्रिमिनालिटी. रुसो र बेन्थमले पनि भने. सो अब सोसियलिस्ट थ्योरी र इकोनोमिक्स थ्योरिस्टहरूले चाहिँ इकोनोमिक कन्डिसनलाई आधार बनाएर दे बिलिभ द्याट इकोनोमिक फ्याक्टर हेज द क्लोज बियरिङ अन क्रिमिनालिटी एन्ड क्राइम रेट राइजेस वेन इन्क्रिज इन द टाइम अफ इकोनोमिक डिप्रेसन. यो चाहिँ सोसियलिस्ट थ्योरीले भने. अब थ्योरिस्टहरूले भने socialist view on crime. The socialist theory of criminology is mainly based on the ideas of Karl Marx and Friedrich Engels and have emphasized economic determinism. अब यसलाई हामीले मार्क्सिस्ट थ्योरी पनि भनेर बुझिन्छ, तर हामीले यसमा के बुझ्नुपर्छ भने मार्क्स हिमसेल्फ ह्याड लिटल टु से अबाउट क्राइम एन्ड क्रिमिनल्स. मार्क्सले आफै आफ्नो आइडियोलोजीमा यसले क्राइम कज हुन्छ, यसरी क्रिमिनल बन्छन् भनेर कहिले पनि राखेनन्. तर उनको जुन आइडिया छ अबाउट ओरिजिन एन्ड मेन्टेनेन्स अफ सोसियल इनइक्वालिटी दे वर अप्लाइड बाई अदर्स.
टु स्टडी क्राइम। मार्क्सले आफै सोसियालिस्ट थ्योरी अफ क्रिमिनोलोजी बनाएका होइनन्। कार्ल मार्क्सको जुन आइडियोलोजी छ त्यसलाई फलो गरेर अदर क्रिमिनोलोजिस्ट अप्लाइड द्याट आइडियोलोजी अर अप्लाई द point of view of Karl Marx to study crime. That's why socialist theory is known as Marxist theory. Not because Karl Marx propounded it, just because the ideology was followed by others to study or define crime. So that's why it is also known as Marxist theory. It is and socialist theory is also known as economist theory of criminology. Positivists pointed out that all occurrences are a result of cause-effect relationship, but for socialist criminologists, causality involves not only cause-effect relationship but also the conditions allowing those causes to exert their influence and effects to occur. पोजिटिभिजम भन्ने जुन एउटा आइडियोलोजी छ त्यसले के पोइन्ट आउट गरेछ भन्दा जति पनि अक्युरेन्सेस हुन्छन् or happens in the society, they all are the result of cause-effect relationship. But for socialist theories, क्याजुअलिटी अर अकरेन्सेसहरू जस्ट कज इफेक्ट रिलेसनसिप मात्र इन्भल्भ भएर हुने होइन कि त्यसमा चाहिँ एउटा कजले केही इफेक्ट गराउनलाई जुन कन्डिसन्सहरू चाहिन्छ त्यो कन्डिसन्सहरू पनि हुन्छ भनेर सोसियालिस्ट थ्योरीले दे बिलिभ द्याट। Socialist criminologists are able to view the process of criminalization both as society's failure and the individual's responsibility, and to look at objective social conditions and subjective interpretations. कुनै सोसियालिस्ट थ्योरीहरूले चाहिँ क्रिमिनालिटी भनेको दुईटै सोसाइटी अनि इन्डिभिजुअल पर्सन दुईटैको फल्ट हो भन्छन् भने कुनै सोसियालिस्ट थ्योरिस्टले चाहिँ के भन्छन् भन्दा सम सोसियालिस्ट थ्योरीज हेभ आर्ग्युड द्याट क्राइम इज सिम्पली अ रिजल्ट अफ द वेस्टेजेस अफ क्यापिटलिजम। दे हेभ पोइन्टेड आउट द्याट क्राइम इमर्जेस सोली आउट अफ क्यापिटलिस्ट डोमिनेसन अफ द सोसाइटी। कुनै सोसियालिस्ट थ्योरीले चाहिँ फेरि क्राइम भनेको क्यापिटलिजमले गर्दा हुने हो, क्यापिटलिजमले सोसाइटीमा डोमिनेट गरेपछि क्राइम इमर्ज हुन्छ भनेर सम सोसियालिस्ट बिलिभ द्याट। Under such society, the upper class can exploit the weak, put them in physical danger, and transgress their human rights either with impunity or with undilated punishment. अनि यो क्यापिटलिजम भएको सोसाइटीमा चाहिँ अप्पर क्लासले लोवर क्लासलाई शोषण गर्ने, अधिकारहरू हनन गर्ने थ्रु इम्प्युनिटी। इम्प्युनिटी भनेको के हो भन्दा एक्जेम्सन फ्रम पनिसमेन्ट अर फ्रिडम। पैसा दिएर हुन्छ या पावर देखाएर हुन्छ द अप्पर क्लास दे गो फ्री इभन दे कमिट हिनियस क्राइम। अनि लाइटर पनिसमेन्ट भनेको त आफूले पाउनुपर्ने भन्दा थोरै पनिसमेन्ट भइहाल्यो। सो हो तिनीहरूको थ्रुबाट चाहिँ अप्पर क्लासले चाहिँ विकलाई एक्सप्लोइट गर्छ अन्डर क्यापिटलिजम। सो सोसियालिस्ट थ्योरीको अनुसार क्राइम और क्रिमिनालिटी अकर्स ड्यू टु क्यापिटलिस्ट डोमिनेसन इन द सोसाइटी। हो यो आइडिया चाहिँ मार्क्सका फलोवर्सले एनालाइज गरे एन्ड देन दे अप्लाइड इट इन देयर स्टडी अफ क्राइम। सो दे केम टु मिन द्याट इनइक्वालिटी एन्ड पोभर्टी कज पिपल टु टर्न टु क्राइम। हो यो कार्ल मार्क्सको जुन आइडियोलोजी छ अबाउट क्यापिटलिजम त्यसलाई एनालाइज गरेर सोसियालिस्ट थ्योरीहरूले दे फलोड द्याट आइडियोलोजी एन्ड दे केम टु मिन द्याट इनइक्वालिटी अनि पोभर्टी कज पिपल टु टर्न टु क्राइम। इनइक्वालिटी र पोभर्टीले चाहिँ मान्छेलाई क्राइम गर्न बाध्य बनाउँछ भनेर चाहिँ सोसियालिस्ट थ्योरिस्टहरूले चाहिँ भन्छन्। अब मार्क्सिस्ट थ्योरी हेरौँ। अब हुन त सोसियालिस्ट थ्योरी भनेको मार्क्सिस्ट थ्योरी भनेर पनि बुझ्न सकिन्छ, बट देयर आर डिफ्रेन्ट इकोनोमिक थ्योरिज रिगार्डिङ सोसियालिजम। सो मार्क्सिस्ट थ्योरी हो, त्यही भएर अलिकति छुट्टै पाराले हेरौँ भनेर छुट्टै टपिकमा राखेको। कार्ल मार्क्स बेसिक आइडिया वाज द्याट इनइक्वालिटी एन्ड पोभर्टी रिजल्ट फ्रम अ प्राइभेट ओनरसिप अफ मिन्स अफ प्रोडक्सन, अ सिस्टम इन विच द यहाँ छुटेछ होइन, इन विच द रुलिङ क्लास एक्सप्लोइट्स द वर्किङ क्लास हो यो। यसलाई हामीले के भनेर बुझ्न सक्छौँ भन्दा पिपल सोसियो इकोनोमिक राइट्स वुड बी मोर सेफ एन्ड सेक्योर विथ द रिप्लेसमेन्ट अफ क्यापिटलिस्ट सोसाइटी विथ सोसियालिस्ट सोसाइटी एन्ड विच वुड लिड टु रिडक्सन इन क्राइम। अब यो क्यापिटलिजमलाई हटायो भने चाहिँ सोसियालिजम आयो। सोसियालिजममा मान्छेको राइट्स, मान्छेको रेस्पोन्सिबिलिटिजहरू सेफ एन्ड सेक्योर हुन्छ, विच विल लिड टु रिडक्सन इन क्राइम भनेर सोसियालिस्ट थ्योरीले भने। टु अल द क्रिमिनोलोजिस्ट the Marx view came to mean that inequality and poverty cause people to turn to crime. They kept the hypothesis that crime rates are affected by economic conditions such as fluctuations in business cycle and individual economic state, concluding that the economic factor is the main influence of crime. अब Richard Quinn supporting Marxist ideology lists that capitalism creates the society with crime, so it is only the collapse of capitalist society that the problem of criminality can be solved. Capitalistic society को collapse भएपछि मात्र criminality solve हुन्छ भनेर चाहिँ Richard Quinn supported the Marxist ideology. The Marxists, however, differ in their view regarding the effect of
effect of economic condition on criminality. In the opinion of some Marxist criminologists, the two vary in inverse proportion. Despite constant economic progress throughout the world during the past century, the crimes are constantly recording an upward trend. So for some Marxist theories, the real cause for rise in crime rate with economic prosperity is perhaps the capacity of people to spend more in manipulating escape from arrest and detection. अब मार्क्सिस्ट थ्योरीहरूको पनि भ्यू चाहिँ एकअर्कासँग डिफ्रेन्ट भएको पनि पाइन्छ. For some economics theorists अथवा Marxist theories, economic prosperity भइकन पनि क्राइम हुनुको कारण के हो भने people with power or money have the capacity of escaping from arrest or detection or even the punishment. सोसाइटीको poorer सेक्सनहरूलाई अपर सेक्सन or even legal systemले coerce गरेर राखेपछि that discontentment generates crime. अनि यो के रे अरेस्ट manipulating the escaping of arrest or detection भनेको के हो भन्दा कुनै कति धेरै क्राइम्सहरू छन् which go undetected or unreported. हामीलाई त्यो थाहा छ due to manipulative tactics. अब रिच मान्छेहरूले अथवा पावरफुल मान्छेहरूले चाहिँ manipulat गरेर with money and power many crimes go undetected and even unreported. अनि रिपोर्ट अथवा डिटेक्ट नै गरियो भने पनि दे आर अनपनिस्ड पनिस हुँदैन. सो यसमा व्हाइट कलर क्राइम्सहरूको इक्जाम्पल लिउँ हैन. दे आर रिच एन्ड पावरफुल एन्ड क्रिमिनल्स हु एस्केप्स. सो मार्क्सिस्ट कुनै मार्क्सिस्टहरूले चाहिँ अब सबैको भ्यू त मिल्दैन हैन. त्यही पनि कुनै मार्क्सिस्टहरूले चाहिँ इकोनोमिक प्रस्पेरिटीसँगै इकोनोमी बढ्दै गए पनि क्राइम किन घटेन त भनेर भन्दाखेरि यो मनिपुलेटिभ ट्याक्सिस रिच र पावरहरूले चाहिँ रिच अथवा पावरफुलहरूले चाहिँ आफ्नो मनी पावर देखाएर विकलाई हेपेर अनि आफू एस्केप हुने त्यो कज हो भनेर सम मार्क्सिस्ट criminology says that. So the overall view of Marxist theory is that unfair division of labor and capital eventually lead to criminal activities. डिभिजन लेबर र क्यापिटलको अनफेयर डिभिजनको कारणले नै क्रिमिनल एक्टिभिटिज हुने हो भनेर मार्क्सिस्ट थ्योरीले भने. द मार्क्सिस्ट थ्योरी इम्प्लाइज द्याट क्रिमिनल आर नट द कल्प्रिट्स. द अफेन्डर्स हु आर निडेड टु बी कन्भिक्टेड आर द reasons which made them criminals. No person on earth has taken birth with a prior intention to do crimes, but when he is subjected to the inequalities conferred by the society, he does his part to complete his part of the responsibility. Marxist theoryले के भन्यो भन्दा क्रिमिनल्स भनेको कल्प्रिट्स हैनन्. एक्चुअल कल्प्रिट्स को हुन् त भन्दा those offenders who force the criminals to commit the crime. कुनै पनि मान्छेहरू चाहिँ यो संसारमा क्रिमिनलले बनेर जन्मिने होइनन्. त्यो सोशल इनइक्वालिटी अथवा सोशल डिस्प्यारिटी डिप्रेभिटीले चाहिँ it compels the people to commit the crime. So criminals are not the culprits but the offenders are culprits भनेर चाहिँ Marxist theory also implies that. In other words, crime is the result of structural inequalities which a society presents to its members intentionally or unintentionally. So यो थ्योरीको अनुसार चाहिँ क्रिमिनल्स रियल कल्प्रिट होइनन्, अफेन्डर्स रियल कल्प्रिट हुन्. नाउ बङ्गर्स इकोनोमिक थ्योरी अफ क्रिमिनालिटी. विलियम ए बङ्गर भन्ने क्रिमिनोलोजिस्ट हो, अर्को क्रिमिनोलोजिस्ट. ही स्टेटेड द्याट क्यापिटलिजम इज वान अफ द पोटेन्सियल कज अफ क्रिमिनालिटी बिकज सिस्टम क्रिएट्स एन एटमोस्फियर फर प्रमोटिङ सेल्फिस टेन्डेन्सिज इन म्यान. क्यापिटलिजम भनेको एउटा उसको विलियम ए बङ्गरको अनुसार क्यापिटलिजम भनेको एउटा यस्तो सिस्टम हो विच क्रिएट्स एन एटमोस्फियर. उसले त्यो सिस्टमले आफै एटमोस्फियर क्रिएट गर्छ. कस्तो एटमोस्फियर भन्दा टु प्रमोट द सेल्फिस टेन्डेन्सी इन म्यान. त्यो सिस्टम आफै करप्ट छ क्यापिटलिजम. सो त्यसले गर्दा मान्छेहरूलाई सेल्फिस टेन्डेन्सिजहरू आफै प्रमोट गर्छ भनेर विलियम ए बङ्गरले भन्छन्. कमेन्टिङ अन द कोरिलेसनसिप बिट्विन इकोनोमिक कन्डिसन एन्ड क्राइम, डब्ल्युए बङ्गर कन्क्लुडेड एज फलोज. उनले चाहिँ 4वटा कन्क्लुजन निकालेका छन् हैन. Number 1 is there is a correlationship between poverty and delinquency. अब उनको रिसर्चमा चाहिँ इकोनोमिक डिप्रेसनको बेलामा क्राइम्स रेकर्डेड abnormal increase. अनि स्पेशली ही अब्जर्भ पोभर्टी रिलेटेड क्राइम त्यतिखेर लाइक स्टिलिङ, थेफ्ट, रबरी, हाउस ब्रेकिङ एसेट्रा. अनि नम्बर 2 मा चाहिँ द इन्फ्लुएन्स अफ इकोनोमिक कन्डिसन अन डेलिन्क्वेन्सी इज ड्यू टु क्यापिटलिस्ट इकोनोमी विच ब्रिड्स डिस्प्यारिटी एन्ड लिड्स टु अनइक्वल डिस्ट्रिब्युसन अफ वेल्थ. यो
इकोनोमिक कन्डिसनले क्राइममा कसरी इन्फ्लुएन्स गर्छ भन्दा क्यापिटलिस्ट इकोनोमीले चाहिँ डिस्प्यारिटी ल्याउँछ अथवा अनइक्वल डिस्ट्रिब्युसन ल्याउँछ वेल्थको। सो इट इन्फ्लुएन्स अन द डेलिन्क्वेन्सी भनेर नम्बर 2 फाइन्डिङ भयो। अब अर्को इकोनोमिक साइकल्स अफ इन्फ्लेसन एन्ड डिफ्लेसन लिड्स टु एन्टी सोसियल लाइफ एन्ड अल्टिमेटली रिजल्ट टु क्रिमिनालिटी। अब जसलाई क्यापिटलिस्टहरूले के गर्छन् भन्दा जस्तै क्यापिटलिस्टहरूले चाहिँ दे क्रिएट्स आर्टिफिसियल स्कार्सिटी, होर्डिङको थ्रु हुन्छ या के को थ्रु हुन्छ, जाने जाने स्केर्सिटी क्रिएट गरिदिने एन्ड राइज इन प्राइसेस, द्याट इन्क्रिज टु राइज इन प्राइसेस। यसले गर्दा प्रोडक्सन स्टप हुन्छ अनि अनइम्प्लोइमेन्ट पनि बढ्छ। एज अ रिजल्ट अफ विच क्राइम्स लाइक असल्ट, भाइलेन्स, अल्कोहोलिजम, भेग्रेन्सी एसेट्रा चाहिँ राइजेस। यो नम्बर 3 कन्क्लुजन भयो। नम्बर 4 मा चाहिँ कम्पिटेटिभ टेन्डेन्सी इन क्यापिटलिस्ट इकोनोमी गिभ राइज टु क्राइम्स। कम्पिटेटिभ टेन्डेन्सी भनेको चाहिँ इन्टरप्रिन्यर्सहरूको बिचमा जुन कम्पिटिसन हुन्छ त्यसले हुन त प्रोडक्सन अथवा बिजनेसमा बेनिफिट ल्याउँछ, बट यसले गर्दा चाहिँ त्यो कम्पिटिसन मिट नभएको अवस्थामा चाहिँ देयर अकर्स भायोलेसन अफ लज विच लिड्स टु क्राइम। यो चाहिँ W.a. बङ्गरको कन्क्लुजनहरू थिए, फाइन्डिङ्सहरू। सो विलियम ए बङ्गर रिसर्च also gives socialist view on crime and criminality. Now I'd like to move to the basis of socialist theory. Basis of socialist theory मा चाहिँ एउटा कन्फ्लिक्ट छ, अर्को भायोलेन्ट क्राइम छ, त्यसपछि डिजायर फर पावर एन्ड रिचेस। कन्फ्लिक्ट भनेको त मेन फोकस अफ द सोसियालिजम हो हैन। अप्पर क्लास र लोअर क्लासको बिचमा कन्फ्लिक्ट भएर नै डिफ्रेन्ट कन्सिक्वेन्सेसहरू आउने हो सोसाइटीमा अकर्डिङ टु सोसियालिजम। कन्फ्लिक्ट socialist criminologist says during the struggle for resources in capitalism, crime emerges as those on the bottom contend for social, political and economic equality. So those on bottom are driven to resort to crime by those on the top. सोसियालिस्ट थ्योरीको मेन बेसिस भनेको नै कन्फ्लिक्ट हो। अप्पर क्लासले गर्दा लोअर क्लास resort to crime because there is social and political inequality or conflict between them. So माथि हुने मान्छेले गर्दा तल हुने मान्छेलाई चाहिँ बाध्य बनाउँछ टु कमिट क्राइम। भायोलेन्ट क्राइम नेक्स्ट इज फर दोज इन पावर, violence is the ultimate threat to control those without power. So for socialist, violence is a means of redistribution of the wealth by those willing to engage in violence. अब यो भाइलेन्समा चाहिँ जसले पावर पाउन अथवा मनी पाउन जे पनि गर्न सक्छ, दे क्यान इन्गेज इन एनिथिङ, तिनीहरूलाई एउटा प्रोभोकेसन दिन्छ। यो भाइलेन्ट क्राइम जुन भन्ने छ त्यसले चाहिँ के अब कसरी बुझ्न सकिन्छ भन्दा माथि माथि पावरमा भएको रिचहरूलाई देख्छन् मान्छेले हु आर पुवर एन्ड दे इन्गेज इन भाइलेन्स टु गेट द्याट मनी एन्ड पावर। अनि माथि भएको मान्छेले पनि विकहरूलाई एक्सप्लोइट गर्नलाई दे युज भाइलेन्स। सो भाइलेन्ट क्राइम इज द मेन बेसिस अफ सोसियालिस्ट थ्योरी, another main basis of socialist theory. And next is desire for power and riches. For those who are not in power and are poor, they can be involved in criminal activities with the need to be powerful and rich. आफूलाई धनी हुन त जसलाई पनि मन लाग्छ, पावरफुल हुन जसलाई पनि मन लाग्छ, so they involved in criminal activities so that they can go for power and money. So this can lead to criminality by those who are willing to even commit the crimes for power and wealth. यो चाहिँ सोसियालिस्ट थ्योरीको त्यो के अरे मेन बेसिसहरू भयो। अब चाहिँ थोरै सोसियालिस्ट थ्योरी और इकोनोमिक्स थ्योरी और मार्क्सिस्ट थ्योरीको चाहिँ एडिसनल डिस्कसन। यो थोरै अकॉर्डिङ टु एल्बर्ट अबर्ट, क्रिमिनल इज अ म्यान हु डज बाई इलिगल मिन्स वाट अल द रेस्ट अफ अस डु लिगली। एल्बर्ट हर्डलले चाहिँ के भने भन्दा अर्डिनरी मान्छेले जुन काम चाहिँ लिगली गर्छन्, यदि त्यही काम कुनै मान्छेले इलिगली गर्यो भने त्यो मान्छे क्रिमिनल हो। Actually, this definition is the satire for all the so-called reputed and rich hypocrites. Donald Taft was of a view that crime has been a mere phenomenon of prosperity. Prosperity kai one and only phenomenon of prosperity. Crime भनेको prosperity भनौँ, economic growth अथवा economy, prosperity भने economy भनेर बुझौँ, क्राइम भनेकै इकोनोमीकै एउटा फिनोमिनन हो भनेर डोनाल्ड टाफ्टले भने। मेसनर एन्ड रोजेनफेल्ड स्टेटेड द्याट इकोनोमिक क्रिएट्स अ सोसाइटी कन्ड्युसिभ टु कन्फ्लिक्ट एन्ड क्राइम। इकोनोमीले नै एउटा यस्तो सोसाइटी क्रिएट गर्छ जसले चाहिँ क्राइम र कन्फ्लिक्ट इन्करेज गर्छ भनेर मेसनर एन्ड रोजेनफिल्डले भने। अकॉर्डिङ टु सोसियालिस्ट, इकोनोमिक फ्याक्टर हेज अ क्लोज बियरिङ अन क्रिमिनालिटी एन्ड क्राइम रेट राइजेस वेन देयर इज अ कन्फ्लिक्ट बिट्विन द क्लासेस अफ द सोसाइटी। सो
इकोनोमिस्ट सोशलिस्ट थ्योरीको अनुसार चाहिँ they believe that criminal law in a capitalist regime is an instrument of the state and ruling class to perpetuate the capitalist social and economic order, and it is meant for the protection of their interest. Criminal law भनेको चाहिँ is not to dispense the justice दिनको लागि होइन कि it is just the tool of state itself. स्टेटले आफै बनाएको एउटा इन्स्ट्रुमेन्ट हो अथवा एउटा यस्तो टुल हो जसले चाहिँ रुलिङ क्लासलाई सपोर्ट गर्छ अथवा अप्पर क्लासलाई सपोर्ट गर्छ, और वी क्यान से बुर्जियोजिसहरूलाई सपोर्ट गर्छ टु एक्सप्लोइट द लोवर क्लास एन्ड सेफगार्ड देयर ओन सेल्फिस इन्ट्रेस्ट. आफ्नो ओन सेल्फिस इन्ट्रेस्टलाई बचाउनको लागि, प्रोटेक्ट गर्नको लागि रुलिङ क्लासले वर्किङ क्लासलाई एक्सप्लोइट गर्नको लागि जुन मिडियम हुन्छ त्यो स्टेटले आफै बनाइदिएको जुन ल हो त्यो चाहिँ क्रिमिनल ल हो भनेर चाहिँ सोशलिस्टले भनेका छन्. अन्डर दिस सर्कमस्टान्सेस द पुअरर सेक्सन्स अफ द सोसाइटी रिमेन अप्रेस्ड थ्रु द कोअर्सन अफ लिगल सिस्टम एन्ड देयर डिस्कन्टेन्टमेन्ट जेनरेट्स क्राइम. अब यस्तो अवस्थामा चाहिँ लोवर क्लाससँग अरू अप्सन नै भएन क्राइम गर्न बाहेक, टु मिट देयर सर्भाइभल अथवा टु मिट देयर बेसिक needs and requirements. So socialist theory of criminology, according to socialist theory of criminology, the proletariat who lacks opportunity for success and monetary gain is thus left with only illegitimate means, that is a crime, to seek success in the capitalist society. हो यो सबै चाहिँ सोशलिस्ट थ्योरी अथवा इकोनोमिस्ट थ्योरी और मार्क्सिस्ट थ्योरी अफ क्रिमिनोलोजीले भन्छ. अब यो सोशलिस्ट थ्योरीको क्रिटिसिजम पनि छ, क्रिटिसिजम अफ सोशलिस्ट थ्योरी अफ क्रिमिनोलोजी. नम्बर 1 मा के छ भन्दा, क्रिटिसिजम अफ सोशलिस्ट थ्योरी हेज टेन्डिङ टु फोकस अराउन्ड द फ्याक्ट द्याट मच अफ द थ्योरी क्यान रियली बी सिन एज आइडियोलोजिकल कन्डेमनेसन अफ डेमोक्रेसी एन्ड अ रिभोल्युसनरी एक्सन टु ओभरथ्रो इट, and not truly a criminological theory with implication for criminal justice system. क्रिटिक्सहरूले चाहिँ के भने भन्दा, सोशलिस्ट थ्योरीले चाहिँ आइडियोलोजिकली अथवा फिलोसफिकली भनौँ होइन, डेमोक्रेसीलाई डिसअप्रुभ गर्छ यो थ्योरीले, एन्ड इट इज अ रिभोल्युसनरी एक्सन टु ओभरथ्रो द डेमोक्रेसी. सो त्यही भएर यो चाहिँ क्रिमिनोलोजिकल थ्योरी भएन, यसले चाहिँ क्रिमिनल जस्टिस सिस्टमलाई क्लियरली स्टेट गर्न सकेन भने, किनभने डेमोक्रेसीले त लोअर क्लासलाई पनि फ्रिडम दिन्छ, नट ओन्ली अप्पर क्लास. सो दिस थ्योरी कुड नट सेटिस्फाई द इम्प्लिकेसन अफ क्रिमिनल जस्टिस सिस्टम, सो इट वाज क्रिटिसाइज्ड अन द्याट ग्राउन्ड. नम्बर 1 क्रिटिसिजम. अब नम्बर 2 क्रिटिसिजम के हो भन्दा, अनदर क्रिटिसिजम क्लेम्स द्याट सोशलिस्ट क्रिमिनोलोजी इन्हान्सेस आवर अन्डरस्ट्यान्डिङ अफ क्राइम. अर्को क्रिटिसिजम के भन्दा, यो थ्योरीले चाहिँ हामीसँग जति पनि अन्डरस्ट्यान्डिङ छ क्राइमलाई लिएर, क्राइम भनेको के हो, क्राइम कसरी हुन्छ भनेर हामीसँग जति पनि बुझाइ छ क्राइमको, त्यसलाई इन्टेन्सिफाई गर्यो. बट हामीलाई त सिम्पल यही थाहा छ कि क्राइम इज अनलफुल एक्ट विच इज इनफ्याक्ट अ क्राइम. इनफ्याक्ट क्राइम भनेको त एउटा अनलफुल एक्ट नै हो, सिम्पल. यदि केही ल ब्रेक गर्यो भने अथवा भायोलेसन अफ लज अथवा रुल्स भयो भने त्यसलाई क्राइम भनिन्छ. बट यो सोशलिस्ट थ्योरी अफ क्रिमिनोलोजीलाई बुझेपछि इट फोकस अन डेमोक्रेसी अनि प्रस्परिटी. डेमोक्रेसी, प्रस्परिटी अथवा एडभर्सिटीलाई चाहिँ मान्छेलाई चाहिँ तिनीहरूको अगेन्स्टमा लगिदिने यो सोशलिस्ट थ्योरीले भन्छ. बट एडभर्सिटी अथवा डेमोक्रेसी अथवा प्रस्पेरिटी त गलत कुरा होइन. इट गिभ्स फ्रिडम्स टु अल द क्लासेस अफ द पिपल. सो यो तिनटाको अगेन्स्टमा मान्छेलाई लगिदिएपछि क्राइमको अन्डरस्ट्यान्डिङ नै डिफ्रेन्ट भयो. सो critics criticize that socialist criminology theory enhances our understanding of crime into wrong direction. अब अर्को, the most crucial criticism of socialist theory is whether or not it is scientific. Socialist theory साइन्टिफिक छ कि छैन भन्ने एउटा क्वेसन छ. यो चाहिँ धेरैजनाले क्रिटिसाइज गरेका छन् यो साइन्टिफिक छैन भनेर. मेनी क्रिटिक्स आर्ग्यू द्याट द स्टेटमेन्ट्स मेड बाई थ्योरी आर नट इम्पेरिकली टेस्टेबल. जति नै जे नै भने पनि, जति नै पोइन्ट अफ भ्यू ओपिनियन्स लाए पनि यो चाहिँ इम्पेरिकली टेस्टेबल छैन भनेर डिफ्रेन्ट क्रिटिक्सहरूले चाहिँ क्रिटिसाइज गरेको छन्. However, empirical research has been conducted utilizing the principle of socialist theory. Socialist theory को प्रिन्सिपललाई युटिलाइज गरे चाहिँ धेरै इम्पेरिकल टेस्टहरू भएको छ. त्यही पनि यो साइन्टिफिक छ कि छैन, इम्पेरिकल छ कि छैन भनेर चाहिँ इट्स स्टिल अ क्वेसन. सो इट इज द मोस्ट क्रुसियल क्रिटिसिजम अफ सोशलिस्ट थ्योरी. सोशलिस्ट थ्योरीको क्रिटिसिजम यही भइहाल्यो. क्राइमलाई इकोनोमिकली एक्सप्लेन गर्दा पनि देयर आर सम लिमिटेसन्स अफ क्राइम.
economic explanation of crime, which is, despite divergent views about relationship between economic condition and criminality, no serious attempt has ever been made to harmonize the differences and solve the problem of crime. इकोनोमिक कन्डिसन र क्राइमको रिलेसनसिपलाई लिएर धेरै पोइन्ट अफ भ्यू छन् होइन, धेरै थ्योरी छन्, ओपिनियन्स छन्, पर्सपेक्टिभ छन्। त्यही पनि क्राइमको जुन यो प्रब्लम छन्, डिफ्रेन्सेस छन्, त्यसलाई सल्भ गर्न कुनै पनि सिरियस एटेम्प्ट अहिलेसम्म भएको छैन। त्यो एउटा लिमिटेसन भयो। सो इट क्यान बी स्टेटेड द्याट कोरिलेसन बिट्विन इकोनोमिक कन्डिसन एन्ड क्रिमिनालिटी इज सो अनसर्टेन द्याट नो डिफाइनेट कन्क्लुजन क्यान बी ड्रन। क्राइम र क्रिमिनालिटी र इकोनोमिक कन्डिसनको रिलेसन चाहिँ यति अनसर्टेन छ कि अहिलेसम्म डिफाइनेट कन्क्लुजन अथवा त्यो एक्ज्याक्ट डेफिनेसन, प्रिसाइज डेफिनेसन तिनीहरूको रिलेसनसिपलाई लिएर अहिलेसम्म बनेको छैन। Economic values certainly have a dominant role to play in human society, but they depend on a variety of socio-cultural factors and therefore only have a relative significance. Economic को मान्छेको लाइफमा, सोसाइटीमा इम्पोर्टेन्ट रोल छ, but it's just have relative importance किनभने economic values themselves depends on different social and cultural factor. Economic values आफै social, cultural, political, spiritual factors सँग related हुन्छ, so it's only have a relative significance, not the main and sole significance भनेर चाहिँ यो लिमिटेसनले भन्छ। Legal control on economic activities would also exert influence on crime economy relationship to a considerable extent. इकोनोमिक एक्टिभिटिजमा जति पनि लिगल कन्ट्रोल छ, लिगल एक्टिभिटिज, लिगल कोअर्सनहरू छ, तिनीहरूले पनि त के अरे क्राइम इकोनोमी रिलेसनसिपमा आफ्नो इन्फ्लुएन्स दिन्छ। सो इकोनोमिक फ्याक्टरलाई मात्र मेन कज, क्राइमको मेन कज भनेर भन्न सकिँदैन भनेर चाहिँ यो सेन्टेन्सले भन्न खोज्या हो। सो सोसियालिस्ट थ्योरीले चाहिँ क्राइमलाई अर क्रिमिनोलोजीलाई कसरी हेर्छ भनेर प्रोबाब्ली वी अल आर क्लियर होइन। अनि एउटा अब सानो केस छ जसले चाहिँ सोसियालिस्ट थ्योरीलाई रिलेट गर्न सक्छ। सो मैले चाहिँ यहाँ राखेँ। इन री मेराग्याथम द अक्युज्ड वेयर हस्बेन्ड एन्ड वाइफ। यो री मेराग्याथम भनेको चाहिँ इन्डियन केस हो जसमा चाहिँ द अक्युज्ड वेयर हस्बेन्ड एन्ड वाइफ वेयर स्टार्भिङ फर अबाउट 10 days विदाउट एनी फुड र वर्क फर देयर सब्सिस्टेन्स। उनीहरूसँग खाना पनि थिएन, आफ्नो जीविकोपार्जन गर्नको लागि आफूसँग जब पनि थिएन। दे वर स्टार्भिङ टु डेथ। यदि उनीहरूले खाना नपाएको भए दे प्रोबाब्ली वुड हेभ डाइड। देयरफोर दे डिसाइडेड टु पुट एन एन्ड टु लाइफ। उनीहरूले जसरी पनि खाना नपाएर मर्ने नै थिए। सो उनीहरूले आफै डिसाइड गरे कि दे विल कमिट सुसाइड होइन। दे वुड पुट एन एन्ड टु देयर लाइफ्स अलङ विथ देयर 1.5 month old इन्फेन्ट चाइल्ड। तिनीहरूको एउटा 1.5 month old बच्चा थियो, तिनीहरू त्यसलाई पनि मार्ने हामी पनि मर्ने भनेर चाहिँ डिसिजन लिए। दे टाइड देमसेल्फ टुगेदर विथ अ रोप एन्ड जम्प्ड इन्टु अ वेल। दे वेयर हाउएभर रेस्क्युड बट अनफर्चुनेटली द इन्फेन्ट वाज ड्राउन्ड। उनीहरूले चाहिँ अब डोरी बाँधेर होइन जम्प गर्ने लागेका थिए, बट दे वर रेस्क्युड। अनफर्चुनेटली वेलमा, कुवामा त्यो बच्चा छ जुन इन्फेन्ट ऊ चाहिँ डुब्यो। अब आमा बुवा त बाँचे, बट दे वर कन्भिक्टेड अफ अटेम्प्ट टु मर्डर अफ देयर इन्फेन्ट चाइल्ड एन्ड कमिटिङ सुसाइड अन्डर सेक्सन 307 एन्ड 309 अफ द इन्डियन पेनल कोड। अब उनीहरू चाहिँ दे वर कन्भिक्टेड अफ अटेम्प्ट अफ मर्डर अटेम्प्ट गरेको अनि सुसाइडको लागि चाहिँ दे वर कन्भिक्टेड। बट अब हामीले यहाँ के चाहिँ हेर्नु पर्यो भन्दा उनीहरूसँग अरू कुनै अप्सन थिएन। दे वर स्टार्भिङ टु डेथ। उनीहरूले सुसाइड नै नगरेको भए नि दे प्रोबाब्ली वुड हेभ डाइड बिकज दे डिडन्ट हेभ एनिथिङ टु इट, दे डिडन्ट हेभ जब टु वर्क फर देयर सब्सिस्टेन्स। सो दे डिसाइडेड टु डाई अलङ विथ देयर चाइल्ड। अब उनीहरू त बाँचे, चाइल्ड मर्यो। अब उनीहरूलाई अब ल अनुसार त दे वर क्रिमिनल्स बिकज they attempted a murder and they tried to commit suicide. But हामीले practically हेर्ने हो भने त they were not criminals, they were just the people who wanted to escape life because they were starving. So अब हामीले यसमा मैले यो केस किन राखेँ भन्दा सोसियालिजमको अनुसार मनी अथवा पवर्टी अथवा डिप्रेभिटीले चाहिँ क्राइम इन्फ्लुएन्स गर्छ, क्राइमलाई इमर्ज गर्छ भनेर सोसियालिस्ट थ्योरीले भन्छ। त्यही भएर यो केस चाहिँ अलिकति रिलेटेड छ भनेर राखेको। सो आई एम एट द एन्ड अफ माई प्रेजेन्टेसन। यु क्यान अल रेज क्वेसन्स इफ यु आर नट क्लियर अबाउट एनिथिङ। थ्याङ्क यू सर, थ्याङ्क यू।